कालिम्पोङ विधानसभा क्षेत्रमा आज 3 बजेसम्म 62.71% मतदान भएको छ भने मतदान गरेपछि मतदाताहरूले यसरी आफ्नो मन्तव्य राखेका छन्। 4 अन्त 104 ए बनाएको छ यो पालिदेखि एडिसनल बुट हो त्यो चाहिँ। हामी यहाँ ड्युटीमा हामी म्युनिसिपालिटीबाट हो। हजुर, कस्तो छ यहाँको वातावरण? वातावरण त अहिलेसम्म राम्रै छ, त्यस्तो केही प्रब्लम भएको छैन। जमघट कतिको भएको छ बिहानदेखि? बिहानदेखिको भिड भएरै छ अहिले, ग्याप के पनि छैन। ग्याप के पनि छैन, सोसियल डिस्टेन्स मेन्टेन गरिरहेको छ सबैजनाले होइन। कति गरेको छैन अन्दाजी? अन्दाजी भयो ल, 18-19 वर्षदेखि हालेको है। तपाईँले जसलाई भोट हाल्नु आउनुभयो अहिलेसम्ममा सोचेको व्यक्तिहरू नै उम्मेदवारहरू नै खडा भएका थिए, सरकार बनिएका थिए? पहिला चाहिँ थियो, हजुर, अहिले चाहिँ छैन। अहिले छैन। योपालि के कस्तो प्रकारको तपाईँले सरकार चुन्नु भएको छ? योपालि चाहिँ हामी पहिला जुन चाहिँ थियो नि त्योभन्दा चाहिँ अलिक अलग्गै चुन्दैछौँ। अब कहाँसम्म हुने हो नहुने हो, कारण तपाईँहरूले नयाँ चुन्ने आवश्यकता पऱ्यो। हजुर, के कारण? तपाईँ चाहिँ अब भोट चाहिँ कस्तो व्यक्तिलाई हाल्नुभयो, यसलाई हाल्नुभयो त्यसलाई हाल्नुभयो त हामी भन्दैन। हजुर, तपाईँको लागि चाहिँ तपाईँले हालेको भोट चाहिँ कस्तो होस्, कस्तो व्यक्तिले जितोस् भन्न चाहनुहुन्छ? अब यहाँनिर बेकारी समस्या अलिक हेरिदियोस् होइन, शिक्षित जमातलाई हेरिदियोस् होइन, जो चाहिँ योग्य छ उहाँलाई नै योग्य व्यक्ति छानेर है राम्रोसँगले सोचेर सम्झेर हालिदियोस्। भनेपछि तपाईँले योग्य व्यक्ति चुनेर नै हाल्नुभयो? चुनेर नै हाल्दै आशा के राख्नु भएको छ? जसलाई योग्य व्यक्ति चुनेर तपाईँले भोट हाल्नुभयो त्यही व्यक्तिले नै यदि जित हासिल गरे भने उहाँबाट के आशा राख्नु? उहाँबाट धेरै आशा राखेको छ। जस्तै विशेष फर्स्ट टाइम भोट हाल्नु अगाडि तपाईँले भोट कार्ड पाएपछि के सोच्नुभयो यो भोट? त्यो चाहिँ अब हाम्रो जेनेरेसनहरूको बेटरमेन्टको लागि हो होइन। अन्त त्यहाँदेखिको फर्स्ट अब चुज गर्नु अहिलेको जेनेरेसनमा साह्रै पर्छ, लाइक को राम्रो को नराम्रो भनेर। तर अब अलिकति रिसर्चहरू गरेर अब जसलाई पनि भोट देख्छ जसले पनि जित्छ अब भोलि पछि राम्रै होस् लाइक एउटा यङ त्यो त अब एक्सपेक्टेसनहरू चाहिँ पुरै छ। एक्सपेक्टेसन वाट काइन्ड अफ एक्सपेक्टेसन्स छ एज अ युथ? लाइक जब्स एन्ड अल एन्ड डेभलपमेन्ट अभियसली होइन, अरू ठाउँहरू हेरेर राइट्स सबैहरू अब त्यो पछि अब जो पनि इलेक्सनमा जितेर आउनुहुन्छ उनीहरू आशा जुन गर्नुभएको थियो जसलाई पनि भएन। के चाहिँ भएन के भएर भन्नुहोस् त? कालिम्पोङ यति साह्रो मैला, कसैले त्यसको त उयो नै गरेको छैन। सबभन्दा इम्पोर्टेन्ट द्याट इज सो इम्पोर्टेन्ट, पानी छैन, बाटोघाटो हेर्नु होइन, मेरो त्यति नै हो कुरा चाहिँ। तपाईँ के चाहनुहुन्छ? म चाहन्छु अब कालिम्पोङ राम्रो डेभलप होस् होइन, सफा होस्, बाटोघाटो होस्, यसो बिचरा गरिब दुखीहरूलाई है राम्रो होस्, त्यही हाम्रो त अरू सरकार। अब हाम्रो हिसाबमा मेरो हिसाबमा भनौँ भने अब अहिलेको समस्याहरू अब हाम्रो जति पनि छ यहाँ बेकारी धेरै नै बढेको छ होइन, बेकारी समस्याहरू पनि अलिक खोल्नु होस्, केही न केही रोजगारहरू पाइरहोस्, केही न केही सानोतिनो भए पनि यहाँ कामधन्दा यसो गर्ने मेलो मेसो होस् हामीलाई। म नै हेरौँ भने अहिले मेरो पनि यहाँ कतिवटा कुरोको समस्या भइरहेको छ, लकडाउनले धेरै नै प्रब्लम भइरहेको छ केटाहरूलाई काम गर्नुमा, र यो कुराहरू सबैबाट केही न केही एउटा समाधान चाहिँ सरकारले गरिदियोस् भन्ने। के तपाईँलाई सरकार नयाँ भए पनि पुरानो भए पनि सरकार जो नै आए पनि सोचले फरक पार्छ। हाम्रो यहाँ जति पनि हाम्रो राजनीतिकमा नेताहरू हुनुहुन्छ, पोलिटिसियन्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो सोचलाई चाहिँ अलिकति नयाँ प्रकारले ल्याइदिनु भयो भने, राम्रो पाराले गरिदिनु भयो भने। भोट हाल्दा कस्तो फिल गरेर हाल्नुभयो, कस्तो सोच्नु भएको छ, आशा के राख्नु भएको छ भोट हाल्दा? लाइक कि जसकोमा हालेको छु लाइक ऊ पार्टीले चाहिँ जितेर चाहिँ लाइक घर सबै जग्गा चाहिँ डेभलपमेन्टहरू गरोस्, रामसिंह रोडहरू बन्नुहोस्, त्यो चिजहरू सोचिरहेको छ आफूले। अच्छा, यो रोडहरू डेभलपमेन्ट चेन्ज हुनुपर्छ। डेभलपमेन्ट चेन्ज भयो भने चाहिँ लाइक मान्छेको मेन सबभन्दा पहिले चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक सोचाइ चाहिँ चेन्ज हुनुपर्छ। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक मान्छेहरू चाहिँ